yesle yo parichchan matra le aba pugdaina yo virodh sabha yo janandal ko rup ma rupantaran hudai cha janta ko samarthan pratigam ko viruddha ma yesari mukharit hunu parcha hudai cha bhanne kura ko udaharan aaja ko rally ra chai hamro karyakram le chai dekhaeko cha asavat ya asavastha ka bawajud kamrader milera basnu bhaeko cha bahira pani basnu bhaeko cha ma kamrader lai yo asavastha ka lagi hardik ma kshama yachana garna chahanchu kamrader hami यो प्रतिगमनको विरुद्धमा छौं आन्दोलनमा छौं यो प्रतिगमन कार्य चाहिँ ओली सरकारले यो संविधान च्यात्यो व्यवस्थालाई समाप्त गर्यो यो कालो काम गर्यो जनताको विरुद्धमा काम गर्यो यो भस्मासुर काम गर्यो भनेर नेपाली जनताहरू सडकमा छन् तर नेकपाका केही नेताहरू केही कार्यकर्ताहरू आँखामा पट्टी बाँधेर त्यसमा हो हो होमा हो मिलाएर केबीएलको साथी जाँदै छन् गाउँमा रहनुभएका कमरेडहरू इमानदार कमरेडहरू हिजोको पूर्व चाहिँ धेरै लामो समयदेखि चाहिँ यो पार्टीमा योगदान गरेका कमरेडहरूको मुटु फोलेको छ बदबदी फोलेको छ हामी कस्तो पार्टीमा लाग्यौं कस्तो नेता बनायौं कस्तोलाई चाहिँ अध्यक्ष बनायौं कस्तोलाई प्रधानमन्त्री बनायौं यो हाम्रो सुखी नेपाली समृद्ध नेपाल र समाजवादको जुन सपना थियो द्वितीयको सरकारले दिने केपीओले त हामीलाई यो सपना सबै चकनाचुर पारे भनेर यहाँ गाउँ गाउँका वयोवृद्ध ज्येष्ठ कम्युनिस्ट कमरेडहरूले चिन्ता जाहेर गर्नुभएको छ यो कार्यक्रम छ भनेर गाउँ गाउँबाट यहाँ आफ्नो उपस्थिति जाहेर गर्नुभएको छ तर केही कमरेडहरू के गर्नुभएको छ भन्दा केपीओले सबै चीज गर्छन् सबै सेटिङमा गर्छन् सबै पहाडको भरमा चलाउँछन् अब उनको पछि नलाग्दा खैरत छैन राजनीतिमा पनि खैरत छैन कमाउने ठाउँमा पनि खैरत छैन ठेक्का पट्टा आदि इत्यादि जहाँ जहाँ जो जो कमरेडहरू जो जो साथीहरू लोभमा फस्नु भएको छ जालसाजीमा फस्नु भएको छ यो विशाल चाहिँ जनसमर्थनमा यो विशाल जनताको बीचमा आफ्नो भविष्य देख्नु भएको छैन र प्रतिगमनमा आफ्नो भविष्य देख्नु भएको छ कमरेडहरूलाई मेरो आग्रह छ बेलैमा सच्चिनुहोस् बेलैमा सच्चिनुहोस् नभए तपाईँ सकिनुहुन्छ केबीएलले तपाईँलाई समाप्त पार्दैछन् म भन्न चाहन्छु पार्टी हिजो पनि विभाजन भए पूर्व माओवादी केन्द्र पनि विभाजित भयो पूर्व एमाले पनि विभाजित भयो म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु हिजो 2054 सालमा म पूर्व एमालेको एउटा कार्यकर्ताको हिसाबले म भन्न चाहन्छु 54 सालमा एमाले विभाजन भयो म्याग्दी जिल्ला लगायत देशभर चाहिँ नेताहरू चाहिँ एकातिर लाग्ने स्थिति बन्यो म्याग्दी जिल्लामा पनि अधिकांश चाहिँ नेताहरू तत्कालीन माओलेमा लाग्नुभयो त्यतिखेर चाहिँ बाहिर माहौल यस्तो बन्यो कि अब मानौँ कि त्यतिखेरको तत्कालीन एमाले समाप्त भयो नेता सबै एकातिर छन् तपाईँको 27 जनाको जिल्ला कमिटीमा 21 जना एकातिर छ यहाँ अहिले पनि सिनारी अलिअलि त्यस्तो देखिन्छ कतिपय कमरेडहरूले चिन्ता व्यक्त गर्नुहुन्छ कि धेरै कतिपय नेताहरू ठुला नेताहरू मान्ने भएका मन्त्री भएका मान्छेहरू यता लाए किन त्यता लाएको कमरेडहरू 54 सालमा नेता लाएर भएको भए 56 सालको निर्वाचनमा तत्कालीन माले 3000 धरोटी जफत हुने स्थिति भएको थियो नेता त्यता लागेर हुँदैन ती सबै नेताको हिसाब किताब सबै नेतालाई चाहिँ जनताको समर्थनमा कार्यकर्ताको समर्थनमा हामीले चाहिँ जवाफ दिनको निम्ति हामी काफी छौँ 54 सालको पार्टी विभाजनले नेता एकातिर जनता एकातिर बनाएको थियो अहिले पनि त्यो बनाउनेवाला छ म्याग्देली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो वैधानिक पार्टी यो चाहिँ तपाईँको संस्थापन पार्टी यो चाहिँ अग्रगमनको पक्षमा शान्ति र समृद्धिको पक्षमा स्थायित्वको पक्षमा लागेको हाम्रो यही टिमलाई यही पार्टीलाई भोलि जनमत दिनेछन् भारी मत दिनेछन् र यो अग्रगमनलाई साथ दिनेछन् अनि प्रतिगमनलाई सदाका निम्ति समाप्त गर्नेछन् त्यसका निम्ति हामी कम्मर कसेर लागेका छौँ जिल्ला जिल्लामा जिल्लाका सबै पालिकाहरूमा अन्नपूर्ण रङ्गङ्गा बेरी नगरपालिका तपाईँको मङ्गला मालिका धौलागिरी देखे कमरेडहरू आज खाइ नखाइ आउनुभएको छ उत्साहपूर्ण ढङ्गले आउनुभएको छ तपाईँहरू जसरी यहाँ आउनुभएको छ हामीलाई पैँचो लाउनु भएको छ कमरेडहरू तपाईँको सबै वडामा टोलमा यो प्रतिगमनको विरुद्धमा प्रतिगमनका कारक के हो र हामी अग्रगमनको लागि के गरेर जानुपर्छ हामी तपाईँको घर दैलोमा पुनः आउनेछौँ र यो सबै शक्तिलाई सङ्गठित गरेर अबको म्याग्दीको नेकपा जनताको नेकपा हुनेछ कार्यकर्ताको नेकपा हुनेछ नेताको नेकपा हुने छैन नेताहरू त एक ठाउँमा गएर थन्किने स्थिति बन्ला कार्यकर्ता र जनताको जनमत सहितको नेकपा हुनेछ र तपाईँहरूको भावना बुझ्ने पार्टीको रूपमा स्थापित हुनेछ यो काम हामीले गर्नेछौँ तपाईँहरूले हामीलाई हेर्नुहोस् विश्वास गर्नुहोस् र तपाईँको विश्वासमा हामी डगमगाउन कति पनि कम हुन दिने छैनौँ यही कुरा कमरेडको बिचमा
वह प्रतिबद्धता जाहिर गर्दै मेरो भने अन्त्य गर्छु धन्यवाद लास्ला धन्यवाद बालकृष्ण कमरेडलाई कमरेड